अनि मान्छे चाहिँ जो हामी कार्बन डाइअक्साइड फाल्छौँ तर अक्सिजन लिन्छौँ, अनि जो अक्सिजन चाहिँ अथवा हावा नलिकन चाहिँ मानिस चाहिँ 3 मिनेटसम्म बाँच्न सक्छ। 3 मिनेटसम्म चाहिँ मान्छे चाहिँ हावा बिना नै बाँच्न सक्छ, जो अक्सिजन बिना नै बाँच्न सक्छ 3 मिनेटसम्म। तर परमेश्वरको वचन छैन भने चाहिँ ऊ एक पल पनि बाँच्न सक्दैन। हामी परमेश्वरको वचन मानिसमा यदि छैन भने ऊ एक पल पनि बाँच्न सक्दैन। भनेपछि यो परमेश्वरको वचन चाहिँ कति धेरै महत्त्वपूर्ण छ। जीवन र मृत्यु नै उहाँको हातमा छ। हामी जवानहरू विभिन्न प्रकारका योजनाहरू बनाउँछौँ, विभिन्न प्लानिङहरू गर्छौँ, यो गरौँला त्यो गरौँला भन्छौँ। र बाइबलमा हामी पाउँछौँ तिमीहरूले आफ्नो प्राण सबै कुरा प्राप्त गर्यो तर आफ्नो प्राण तिमीहरूले गुमायो भने के लाभ भयो। यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मैले चाहिँ म यहाँनिर यिर्मियाको पुस्तकबाट थोरै कुराहरू यहाँनिर आज बोलावटको विषयमा मैले तपाईँहरूको बिचमा बताउन चाहेँ। यिर्मियाको पुस्तक 1 अध्यायको 7 पदमा यसरी लेखिएको छ, तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन्, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। हामी अब यहाँनिर हामी देख्न सक्छौँ परमेश्वरले यिर्मिया अगमवक्ता मार्फत चाहिँ परमेश्वर बोल्नु भएको कुरा यहाँनिर हामी पाउन सक्छौँ। परमेश्वरले यहाँनिर यिर्मियालाई चाहिँ बोलावट दिनुभएको कुराहरू यहाँनिर लेखिएको छ। यहाँ के भनिएको छ भने म त चाहिँ बालकै छु भनी नभन्। धेरै पटक हामी विचार गर्छौँ मैले केही गर्न सक्दिनँ होला, म कमजोर छु, मैले एउटा एक प्रकारको हाम्रो मिलन के अरे विशाल भाइ जस्तो ड्रम बजाउन सक्दिनँ तर अलिअलि चाहिँ बजाउन सक्छु। मान्छेमा एक प्रकारको के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले आफूले आफूलाई चाहिँ म चाहिँ अलिकति कमजोरै छु कि भन्ने मानसिकता मान्छेको जीवनमा चाहिँ आइरहेको हुन्छ। अनि यहाँनिर यिर्मियालाई परमेश्वरले यहाँनिर के भन्नुहुन्छ भन्दा म त बालकै छु भन्ने नभन्, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ। हामी त जानै पर्छ र अर्को कुरा भनेको चाहिँ तैँले जे म तँलाई आज्ञा गर्छु तैँले भन्नै पर्छ। यिर्मिया यहाँनिर यो भविष्य वक्ता हो, हामी इतिहासमा हामी पाउँछौँ। यिर्मियाले चाहिँ पछि हुने कुराको बारेमा चाहिँ उसलाई अगाडि नै परमेश्वरले प्रकाश दिनुहुन्छ। यहाँनिर यिर्मियाको पुस्तकमा हेर्ने भने जस्तै यरुसलेमको यहाँनिर विनाशको कुरा र यरुसलेमको मन्दिरको विनाशको कुरा र बेबिलोनमा यहुदाका राजा र मानिसहरू चाहिँ कैदमा गएको घटना, जो चाहिँ यहुदाका राजा बेबिलोनका राजाहरूले चाहिँ कैद गरेको अवस्था, त्यहाँका जनतालाई पनि कैद गरेको अवस्था, त्यो सबै कुरा परमेश्वरले यिर्मियालाई अगाडि नै देखाउनु भएको थियो तर पछि गएर त्यो कुराहरू चाहिँ पुरा भएको छ। यसकारण यिर्मियालाई हामी भविष्यवक्ता भनेर हामी किटान गर्न सक्छौँ। अनि यहाँनिर यिर्मियाले के भन्छन्, यहाँनिर 4 देखि नै तपाईँ र मैले हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ परमेश्वरले चाहिँ यिर्मियालाई चाहिँ बोलावट दिनुभएको कुरा, आमाको गर्भमा रच्नुभन्दा अघि नै तँलाई मैले चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। अनि परमेश्वरले आज तपाईँ र मलाई पनि परमेश्वरले भन्नुहुन्छ कि तपाईँ र मलाई चाहिँ आमाको गर्भमा हामी आउनुभन्दा अगाडिदेखि नै परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। हामी एकैचोटि आएको होइन, यसरी परमेश्वरले चुनेर आएको तपाईँ र म। के यो कुरा तपाईँ र म विश्वास गर्छौँ? परमेश्वरले चुन्नु भएको कारणले गर्दा हामी आज यहाँनिर छौँ भन्ने कुरा विश्वास गर्छौँ? प्रभुको सेवाकाईमा छौँ भन्ने कुरा हामी विश्वास गर्छौँ? हामी अनि यहाँनिर चाहिँ यिर्मियाले भन्छन् म त बोल्नै जान्दिनँ, म त बालकै छु, म गर्न सक्दिनँ, म जान सक्दिनँ। तर परमेश्वरले भन्नुहुन्छ त जानुपर्छ, तैँले गर्नै पर्छ। किनभने रोमीमा हामी देख्न सक्छौँ बोलावट चाहिँ अटल छन्, जो चाहिँ कहिले पनि परमेश्वरको बोलावट चाहिँ कहिले पनि अदल बदल हुँदैन, हर समय अटल रहिरहन्छ, स्थिर भइरहन्छ। अनि जुन कुरा बाइबलमा हामी धेरैवटा वर्षहरूमा हामी पाउन सक्छौँ, उदाहरणहरू हामी देख्न सक्छौँ। अनि जुन कुरा चाहिँ तपाईँ र मैले
मोसाको जीवनमा हामी देख्न सक्छौँ। मोसा प्रस्थान 2 अध्यायमा 11 देखि 15मा त्यहाँनिर हेर्ने भने चाहिँ लगायत प्रस्थान 4 अध्यायमा 1 देखि 9मा त्यहाँनिर हेर्ने भने चाहिँ परमेश्वरले चाहिँ मोसालाई चाहिँ भन्नुहुन्छ 12 पदमा 4 को 12मा परमेश्वरले भन्नुहुन्छ जा म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के बोल्नु पर्ने सो कुरा म सिकाउनेछु। अनि परमेश्वरले यहाँनिर मोसालाई भन्नुहुन्छ। अब यिर्मयालाई पनि त्यही कुरा भन्नुभयो प्रभुले, म तँसँग छु त जानै पर्छ। अब मोसालाई पनि प्रभुले के भन्नुभयो, म तँसँग छु, तँलाई म बोल्न सहायता गर्नेछु र तैँले बोल्नुपर्ने के कुरा हो म सिकाउनेछु। किनभने मोसा एकदमै आफै पनि बोलीमा पनि के थिए, उनको भाषा स्पष्ट थिएन। अहिलेको त्यो काङ्ग्रेसको शेरबहादुर देवाको जस्तै होइन, बोलेकै नबुझिने, बुझिँदैन, धेरैले बुझ्दैन, एकदमै त्यो आवाज स्पष्ट नआउने। अनि प्रभु म जान त जान्छु तर मैले बोलेको कसैले पनि बुझ्दैन, मैले के गर्ने। धेरैपल्ट तपाईँहरू मेरो जीवनमा नि हुनसक्छ नि यस्तो होइन, हामी गर्न पनि सक्छौँ, हामी सक्षम पनि छौँ, तर मैले गरेको चित्तै बुझाउँदैन, हुँदैन, यसकारण म त जाँदिनँ। म गर्न सक्छु तर म जाँदिनँ। मान्छेमा त्यो एक प्रकारको मानसिकता, मानिसमा, हरेक मान्छेमा चाहिँ अहिले त्यो प्रश्नहरू खडा भइरहेछ। ऊ आफै यद्यपि आफैमा सक्षम छ तर अरूले मैले गरेको कुरा पचाउँदैन, यसकारण म गर्दिनँ। अनि यहाँनिर मोसालाई परमेश्वरले चाहिँ यहाँनिर के भन्नुहुन्छ कि म चाहिँ तँसँग छु। अनि मैले बोल्दाखेरि पत्याएन भने के गर्ने प्रभु भन्दा म चाहिँ तँसँग हुनेछु। यदि तपाईँ सक्षम हुनुहुन्छ भने अगाडि आउनुहोस्। कसैले मन पराओस्, कसैले मन नपराओस्, व्यक्तिको लागि होइन। हाम्रो प्राथमिकता भनेको चाहिँ परमेश्वरलाई उचाल्ने हो। आमेन। हाम्रो प्राथमिकता भनेको चाहिँ कोही पनि व्यक्तिलाई उचाल्ने होइन, न त जवान समितिको अध्यक्षलाई उचाल्ने हो, न पास्टरलाई उचाल्ने हो, न कसैलाई उचाल्ने हो। तर हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरलाई उचाल्ने हो। त्यसकारण गर्नुहोस्, आउनुहोस्। अनि यहाँनिर मोसालाई प्रभुले त्यही नै भन्नुहुन्छ। अनि जुन कुरा चाहिँ यहाँनिर लेखिएको हामी पाउन सक्छौँ। अनि यहाँनिर चाहिँ अर्को उदाहरणमा त्यहाँनिर हेर्ने हो भने, अब यसको ब्याकग्राउन्ड तपाईँहरू मैले हेर्ने हो भने चाहिँ हामीलाई थाहा छ मोसालाई चाहिँ त्यहाँनिर मिश्रीहरूको जुन प्रकारको दासत्वको बन्धन, जो 40 वर्षको मरुभूमिको यात्रा, जहाँ मोसा एउटा अगुवाको रूपमा नेतृत्व गरेको हामीले पाउन सक्छौँ। यद्यपि यहाँनिर आफ्नै जातिले पनि पत्याएनन् भने के गर्ने भन्ने मोसाको एउटा परमेश्वरसँग उल्टै जिज्ञासा छ। यसकारण परमेश्वरले भन्नुहुन्छ तँलाई पत्याउँछन्, म तँसँग हुनेछु, तँद्वारा नै म काम गर्नेछु। किनभने अचम्मको काम चाहिँ त्यहाँनिर हामी देख्न सक्छौँ मोसाको जीवनमा होइन। परमेश्वरले 3टा चिन्ह दिनुभएको कुरा, पहिलो चाहिँ लट्ठी भुइँमा फ्याँक्दा सर्प हुन्छ, अनि फेरि पुच्छर समाउँदा लट्ठी नै हुन्छ, जो चाहिँ एउटा यो आश्चर्य कर्मको काम। अनि जो चाहिँ नील नदीको पानी सुक्खा जमिनमा खनाउँदा रगत हुन्छ। यो हुनै नसक्ने कुरा तर हुन्छ, भयो। अनि हात कोटमा हालेर निकाल्दा सेतो हुन्छ र फेरि कोटमा हालेर निकाल्दा त्यहाँनिर राम्रो हुन्छ। जुन कुरा चाहिँ 1 पदमा 4 अध्यायको 1 पदमा प्रस्थानको पुस्तकमा त्यहाँनिर पाउन सक्छौँ। असम्भव कुराहरू पनि म सम्भवमा परिणत गर्नेछु, म तँसँग हुनेछु। आमेन। म तँसँग हुनेछु। अब अर्को उदाहरण हेरौँ। जस्तै हामीले तपाईँहरू मैले पाउन सक्छौँ योनाको जीवनमा परमेश्वरले के भन्नुहुन्छ योनालाई, तँ चाहिँ कहाँ जा, निन्वेमा जा। तर योना चाहिँ निन्वेमा नगइकन कहाँ जान्छन्, तर्सिसतिर जान्छन्। अनि यहाँनिर चाहिँ हामी के देख्न सक्छौँ चाहिँ परमेश्वरले जा भन्नुहुन्छ तर उनी जाँदैनन्। अनि कतिपय अवस्थामा मान्छेलाई चाहिँ पुस गर्नुपर्ने हुन्छ, धकेल्नु पर्ने हुन्छ, गर्न गयो तपाईँ सक्षम हुन्छ, जानुहोस्। यदि योना परमेश्वरमा सक्षम नहुँदो हो त के परमेश्वरले योनालाई बोलाउनु हुन्थ्यो होला? तपाईँहरूले विचार गर्नु, के बोलाउनु हुन्थ्यो होला? परमेश्वरको कामको निम्ति यदि योना सक्षम नहुँदो हो त परमेश्वरले योनालाई बोलाउनु हुने थिएन, परमेश्वरको कामको निम्ति योनालाई पठाउनु हुने थिएन, जा भन्नु हुने थिएन।
धेरैपटक चाहिँ कतिलाई चाहिँ हामीले चाहिँ धकेल्नुपर्छ, ए गर्नु न गर्नु। अनि धेरैपटक चाहिँ अरूले धकेलिएको चाहिँ केही समयको लागि मात्र काम लाग्छ, तर आफै धकेलिएर म गर्छु भनेको चाहिँ त्यसले चाहिँ धेरै नै उत्प्रेरणा प्रदान गर्छ। त्यसले चाहिँ पछिसम्म पनि त्यसले चाहिँ मान्छेको जीवनमा त्यसले चाहिँ सकारात्मक प्रभाव पार्छ, जुन कुरा चाहिँ तपाईँ मैले चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि जुन चाहिँ परमेश्वरको आवाजलाई चाहिँ मनन गर्नुपर्ने हुन्छ। धेरै यस्ता उदाहरणहरू तपाईँहरू मैले पाउन सक्छौँ। अब योनाको जीवनमा के भयो, परिणाम के आयो भन्ने कुराहरू हामीले बाइबलमा योनाको पुस्तकमा स्पष्टसँग त्यहाँनिर घटनाहरू उल्लेख गरिएको छ। तर मैले बताउन खोजेको चाहिँ परमेश्वरको यदि हामी सक्षम छौँ भने परमेश्वरले उहाँको कामको लागि हामीलाई बोलाउनु नै हुन्छ। अब यस्ता उदाहरणहरू अर्को दुईवटा उदाहरण दिन चाहन्छु। पहिलो सामुएल 3 अध्यायको 2 देखि 10 मा हेर्ने भने त्यहाँनिर सामुएललाई परमेश्वरले चाहिँ बोलावट दिनुहुन्छ, किनभने 3 पल्टसम्म परमेश्वरले चाहिँ सामुएललाई चाहिँ बोलाउनु भएको कुराहरू हामी देख्न सक्छौँ। अनि त्यहाँनिर सामुएल चाहिँ आफ्नो बुवा एली कहाँ दगुरेर गएको कुराहरू त्यहाँनिर उद्धृत गरिएको छ। अनि यहाँनिर चाहिँ अनि सामुएलले भन्छ, बुवा मलाई तपाईँले बोलाउनु भएको हो। उसले आवाज त सुन्छ, तर धेरैपटक आवाज सुन्छ, तर कसले बोलायो भन्ने कुरा चाहिँ उसले चाहिँ पछ्याउन सकिरहेको हुँदैन। तपाईँहरूमा पनि कतिपय अवस्थामा हुनसक्छ होला त्यस्तो प्रकारको कुराहरू, आवाज सुन्छौँ तर कसले के हो पत्ता लगाउन नसकेको हुनसक्छ। अन्तमा हामी हेर्ने चाहिँ उसको बुवाले सामुएललाई बोलाएको होइन, तर कसले सामुएललाई बोलाएको रहेछ? जीवित परमेश्वरले। आमेन। जीवित परमेश्वरले चाहिँ सामुएललाई बोलाउनु भएको। अनि त्यहाँनिर चाहिँ जब हामीले यशायाको कुरामा हेर्छौँ भने चाहिँ यशाया 6 अध्यायको 8 पदमा त्यहाँनिर चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दा, म कसलाई पठाउँ भन्नुहुन्छ परमेश्वरले, मेरो कामको निम्ति म कसलाई पठाउँ? अनि यशायाले भन्छन्, मलाई पठाउनुहोस् प्रभु, म हाजिर छु। अनि प्रियहरू, तपाईँहरू मैले हामीले बुझ्नुपर्ने हुन्छ, मान्छेले बोलाएको हो भने चाहिँ केही दिनको लागि होला, केही क्षणको लागि होला। मानिसको बोलावट चाहिँ केही दिन र केही समय र केही क्षणको हुन्छ, तर परमप्रभुले बोलाउनु भएको हो भने चाहिँ त्यो चाहिँ सधैँको लागि हुन्छ। आमेन। किनभने मान्छेको जीवनमा धेरै प्रकारको योजनाहरू हुन्छ। जस्तै जवानहरूको कोहीको पास्टर बन्ने योजना हुन्छ, कोहीको मास्टर बन्ने योजना हुन्छ, कोहीको डाक्टर बन्ने योजना हुन्छ, अन्य फरक। तर जे होस्, तर हामी अहिले यो बिहानीको समय चाहिँ एउटा आत्मिक जीवनको पक्षको एउटा बोलावटको विषयमा हामी हेरिरहेका छौँ। त्यो कुरामा चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रभुको सेवाको लागि बोलाउनु भएको छ। जुनसुकै परिस्थितिमा, तपाईँहरूमा जस्तो सुकै भए तापनि, तपाईँहरूमा जस्तो सुकै वर्णको भए पनि, कोही कालो भए नि कोही सेतो भए पनि होइन, उतिकै परमेश्वरले प्रेम गर्ने हो। नेप्टे थेप्चे जस्तो भए पनि परमेश्वरले उति नै प्रेम गर्ने हो। घटिबढी हुँदैन परमेश्वरको प्रेम। अनि बजाउन सक्नेलाई चाहिँ यति धेरै प्रेम, बजाउन नसक्नेलाई चाहिँ यति थोरै पनि हुँदैन, हुन्छ र हुँदैन नि। परमेश्वरको प्रेम सबैतिर बराबर हुन्छ, सबैतिर बराबर हुन्छ। अनि परमेश्वरले बोलाउनु हुँदाखेरि चाहिँ मानिसलाई चाहिँ सधैँको लागि चाहिँ परमेश्वरले मानिसलाई बोलाउनुहुन्छ प्रिय। अनि यो कुरालाई तपाईँ मैले ख्याल गर्नुपर्ने हुन्छ। हामी कसको बोलावटमा छौँ? हामी मानिसको बोलावटमा छौँ कि हामी परमेश्वरको बोलावटमा छौँ? यो गर न गर भन्ने कुरामा हामी छौँ कि? जस्तै हामी धेरै पटक हामीमा यो एक प्रकारको के हुन्छ भन्दाखेरि, जवान सङ्गतिमा बस्दाखेरि पनि यो बस न बस भनेर भनिराख्नु पर्ने परिस्थिति। अनि त्यो बस न बस भनेको परिस्थिति चाहिँ एक दिन बस्छ, 2 दिन बस्छ, 1 हप्ता बस्छ, 2 हप्ता बस्छ, फेरि नबस्न सक्छ। तर म बस्नै पर्छ भन्ने उसको जब माइन्डमा जब ती कुराहरू आउँछ, जब परमेश्वरको आवाजहरू उसले सुन्छ, कसैले करै गर्नु पर्दैन, बस भन्नै पर्दैन, अटोमेटिकली ऊ आफै आएर बसिहाल्छ। जवान सङ्गति सुरु गर्ने बेला भाइ आऊ न आऊ भनिराख्नै पर्दैन। यहाँ थुचुक आएर जवान सङ्गति कहाँ गर्नुपर्ने हो ठ्याक्क त्यो आएर त्यहाँ बसिहाल्छ। यस कारणले गर्दाखेरि चाहिँ मानिसले भन्दाखेरि चाहिँ त्यो चाहिँ केही समयको लागि मात्र हुन्छ, केही समयको लागि मात्र हुन्छ। तर परमेश्वरले भन्नु हुँदाखेरि चाहिँ, परमेश्वरले बोलाउनु हुँदाखेरि चाहिँ सधैँको लागि तपाईँहरूलाई परमेश्वरले बोलावट दिनुहुन्छ। आमेन। परमेश्वरले बोलावट दिनुहुन्छ। जुन कुरा चाहिँ तपाईँ र मैले चाहिँ याद गर्नुपर्ने, हामी जवान हौँ, हामी जवान छौँ।
धेरै यस्ता उदाहरणहरू हामी पाउन सक्छौँ। जवान अवस्थामै परमेश्वरले प्रभुको कामको निम्ति बोलाउनु भएको, जस्तै मदर टेरेसाको कुरा हामी देख्न सक्छौँ। मदर टेरेसा उनको जन्मभूमि अल्बालिया, जो 17 वर्षको उमेरमा भारत देशमा प्रवेश गरेर उनले परमेश्वरको सेवाको कामको यात्रा गरेको कुराहरू इतिहास साक्षी छन्। अनि तपाईँहरू मैले अल्बर्ट आइन्स्टाइनको कुरा सुन्छौँ होला सायद, अल्बर्ट आइन्स्टाइनको बारेमा पढेका पनि छौँ होला। अनि अल्बर्ट आइन्स्टाइन चाहिँ कुन देशका नागरिक थिए तपाईँलाई थाहा छ? जर्मनी। अनि उनलाई के भनेर हामी चिन्न सक्छौँ? अल्बर्ट आइन्स्टाइनलाई के भन्छ? साइन्टिस्ट भन्छ कि के भन्छ है? जर्मन देशको नागरिक, जसका बुवा चाहिँ एकदमै त्यो चाहिँ राजदूतको घरमा काम गर्ने एकदमै साधारण मान्छे थिए। अल्बर्ट आइन्स्टाइनले साधारण विद्यालयमा पढेको, अहिलेको जस्तो बोर्डिङमा होइन, इन्टरनेसनल स्कुलमा पनि होइन, एकदमै साधारण स्कुलमा पढेको। अनि त्यो अल्बर्ट आइन्स्टाइन चाहिँ पढाइमा चाहिँ त्यो विशेष गरी गणितमा चाहिँ एकदमै कमजोर थिए। अनि जहिले पनि गाली गर्ने टिचरले, तँलाई मात्र होइन तेरो सात पुस्तालाई गणित म्याथ भन्ने कुरा आउँदो रहेछ भने पिट्ने क्या अल्बर्ट आइन्स्टाइन। तर त्यहाँनिर चाहिँ अल्बर्ट आइन्स्टाइनको आमाले चाहिँ बारम्बार अल्बर्ट आइन्स्टाइनलाई चाहिँ उत्साह दिन्थिन्, तिमीले गर्न सक्छौ, मेहनत गर, तिमी सफल हुन सक्छौ। अनि एक दिन चाहिँ गणितको त्यो नोट कपी जाँच गर्दै जाँदाखेरि चाहिँ टिचरले सबै कुरा गल्ती भेटाएको छ। अनि एकदमै टिचरले गाली गरेको छ। अनि त्यो अल्बर्ट आइन्स्टाइनको चाहिँ शिरमा चाहिँ त्यही त्यो नोटको त्यो म्याथको नोट कपीले झटाएर हानेको छ टिचरले। अनि बिचरा अल्बर्ट आइन्स्टाइन सानै थिए, रुँदै रुँदै घर गए। अनि त्यहाँनिर चाहिँ आमाले त्यो बेला पनि उत्साह दिन्। अनि बुवाले चाहिँ बजारमा गएर ज्यामेट्री बक्स त्यहाँनिर किनेर ल्याइदिनु भयो। अनि त्यसमा त्यो ज्यामेट्री बक्समा त अब कम्पासदेखि लिएर स्केलदेखि लिएर प्रोट्र्याक्टरदेखि लिएर होइन एभ्री कुराहरू हुन्छ नि त, जति त्यो म्याथलाई चाहिने हो त्यो कुराहरू हुन्छ। अनि त्यो ज्यामेट्री बक्स भित्र भएको सबै कुरालाई चाहिँ अल्बर्ट आइन्स्टाइनले चाहिँ एकदमै निहाले। अनि उनले चाहिँ त्यहाँ भित्रबाट चाहिँ एउटा कम्पास निकाले। अनि कम्पास निकालेपछि त्यो कम्पासलाई धेरैचोटि उनले चाहिँ खेलाए। अनि त्यसलाई जता लगे पनि त्यसको त्यो काँटा चाहिँ जहिले पनि उत्तर दिशातिर मात्र फर्केको उनले देखे। अनि उनको दिमागमा चाहिँ त्यो दिमाग चाहिँ किन यस्तो भनेर दिमागकै त्यो एकदमै त्यो दिमाग खाइदियो, जहिले नै उत्तरतिर मात्र हुन्छ। अनि यसको रहस्य पत्ता लगाउन चाहिँ उनले चाहिँ एकदमै दिमाग खियाए। अनि उनले त्यस समयदेखि चाहिँ उनले चाहिँ गणितलाई 7 प्रकारले मिलाउन सक्ने भएर जताबाट गर्दाखेरि पनि सल्भ गर्न सक्ने। अनि तपाईँहरू मैले अघि साइन्टिस्टको कुरा गर्दै थियौँ, उनी गणितमा मात्र नभए उनी विज्ञानमा पनि एकदमै धेरै पोख्त थिए। तर थाहा छ उनले के सिद्धान्त पत्ता लगाए अल्बर्ट आइन्स्टाइनले? त्यसलाई के भन्छ नेपालीमा? अणु विज्ञानको सिद्धान्त है। उनले चाहिँ त्यो अणु बम बनाएको छ। अनि जुन अणु बमले चाहिँ तपाईँले अहिले जापान देश तपाईँले देख्नुहुन्छ, जापान देशको त्यो हिरोसिमा र नागासाकी सहर, दुईटा सहरलाई उनले बनाएको बमले ध्वस्त गरे। तपाईँलाई लाग्न सक्ला किन यहाँनिर अल्बर्ट आइन्स्टाइनको कुरा जोडियो भनेर। उनले बनाएको कुराले त्यहाँनिर चाहिँ संसारको सहरलाई ध्वस्त गर्ने काम गरेको छ। यो किन ल्याउनु भयो होला आज यो बिहानी भन्ने लाग्न सक्छ। मैले यहाँनिर बताउन खोजेको कुरा चाहिँ अल्बर्ट आइन्स्टाइनबाट चाहिँ हाम्रो कमजोर विवेकलाई कुनै पनि कुराको खोजीमा लगायौँ भने त्यो ठुलो उपलब्धि निकाल्छ। जस्तै हामी खोजी गर्छौँ भने क्या लगाउँछौँ भने जस्तै सिक्ने कुरामा पनि, जवान सङ्गतिमा बस्ने कुरामा पनि, अथवा मण्डलीका जिम्मेवारीहरू त्यहाँनिर भार उठाउने कुरामा, जस्तै कहिलेकाहीँ हुनसक्छ भाइ अथवा बहिनी फलाना ठाउँमा घरेलु सङ्गतिमा अलिकति सहायता गरिदिनुहोस् न, त्यहाँ गइदिनुहोस् न भन्ने होला। अथवा केही बजाउनु पर्ने कुरामा, अथवा जवान सङ्गतिमा उपस्थितै हुनुपर्ने कुरामा, अतिरिक्त सेवाकाईको कुराहरूमा यदि तपाईँहरूमा झुकावसँग लाग्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ गाह्रो केही पनि छैन। कतिपय अवस्थामा जवानहरूलाई चाहिँ एकदमै त्यो भारीले थिचेको जस्तो हुनसक्छ।
30 किलोको मान्छेलाई 60 किलोको बोरा बोकाइदियो जस्तो क्या। अब त्यो जान्ने हो भने त नचाहेर बोक्छ, नामले लाउन जाने छैन भने त अब कतातिर मुन्टो यता हो कि यता हो कि यता हो कि होइन, कता बटारिन्छ थाहा छैन। सायद त्यो भारी बोक्न नसकेर ऊ लड्छ पनि होला। यस कारणले गर्दाखेरि चाहिँ तर उसले कोसिस गर्छ भने चाहिँ पक्कै पनि सफल हुन्छ। अनि हामी जुनसुकै कुरामा पनि हामी यदि कोसिस गर्छौँ भने हामी सफल हुन्छौँ। हामी कोसिस गर्छौँ भने हामी सफल हुन्छौँ। म यो तपाईँलाई बिहान उत्साह दिन चाहन्छु। कोसिस चाहिँ सबभन्दा ठुलो कुरा हो, चाहना गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि विलियम केरीले त्यही कुरा भन्छन्, जुन चाहिँ परमेश्वरको निम्ति ठुला ठुला कुराको चाहना गर। तिमीहरूले चाहना गर, परमेश्वरबाट ठुला ठुला कुराहरू प्राप्त गर्ने आशा राख। आमेन। परमेश्वरको निम्ति ठुला ठुला कुराको चाहना गर र परमेश्वरबाट ठुला ठुला कुराहरू प्राप्त गर्ने आशा राख। चाहना तपाईँहरू मैले गर्नुपर्छ, चाहना सँगसँगै आशा पनि तपाईँहरू मैले राख्नुपर्ने छ। परमेश्वरले तपाईँहरू मेरो जीवनमा काम गर्नुहुन्छ। आमेन। तपाईँहरू मेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तब मार्टिन लुथरलाई तपाईँहरू मैले हेर्ने भने चाहिँ उनले के भन्छन् भन्दा, मैले 2 घन्टा दिनमा प्रार्थना गरिनँ भने मलाई चाहिँ शैतानले कुनै पनि बेलामा ट्याक्क लाएर आक्रमण गर्न सक्छ, मेरो जीवनमा अर्कै काम गरिदिन सक्छ। तर जब म 2 घन्टा परमेश्वरसँग जब म प्रार्थना गर्छु भने शैतानका बन्धनहरू चाहिँ मेरो जीवनबाट चाहिँ त्यो दिन चुडेर जानेछ। आमेन। त्यो दिन चुडेर जानेछ। मार्टिन लुथर जो प्रोटेस्टेन्टका सुधारवादी आन्दोलनका प्रोटेस्टेन्टका पिता भनेर पनि हामी चिन्न सक्छौँ, होइन र? कि होइन? हो नि। यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूमा आज हामी यी व्यक्तिहरूको जीवनीबाट पनि तपाईँहरूले धेरै कुराहरू तपाईँहरू सिक्न सक्छौँ। अनि परमेश्वरले तपाईँहरूमा आज बोलाउनु भएको छ। यो काम तपाईँहरू मेरो हातमा छ र अब तपाईँहरू मेरो जिम्मेवारी अझ थप तपाईँहरू मेरो काँधमा आएको छ। त्यस कारण तपाईँहरूमा कोही सानो होला, कोही ठुलो होला, कोही के होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी परमेश्वरका सन्तान हौँ, यो कुरा बुझौँ। र हामी परमेश्वरको सेवाको निम्ति बोलाइएका हौँ। कसै व्यक्तिले बोलाएको होइन, हामीले परमेश्वरले बोलाउनु भएको हो भन्ने कुरामा हामीले मनन गरौँ। यो बिहानी तपाईँ र मलाई सबैलाई परमेश्वरले आशिष दिनुभएको